कृषि मन्त्रालय जसले किसानहरूलाई आवश्यक पर्ने हाम्रो उत्पादन बढाउनको निम्ति आवश्यक ठानिएको मलको व्यवस्थापन गर्ने एउटा निकाय यसले यो सन्दर्भमा के गरिरहेको छ किसानहरूलाई आश्वस्त पार्नु समस्याको समाधान गर्नु आम नागरिकको बिचमा रहेको जे आशंकाहरू छ त्यो आशङ्काहरूलाई निवारण गर्नु हाम्रो दायित्व हो यिनै तिनवटा विषयलाई प्रश्न पार्नको निम्ति हामी के गर्दैछौँ मलको अवस्था के छ भन्ने सूचना प्रवाह गर्नको निम्ति तपाईँहरूलाई आज डाकिएको छ मोटामोटी विषयहरू स हाम्रो सहसचिवज्यूले राख्नु भएको छ मैले यसलाई अलिकति प्रष्ट पार्ने गरी थोरै मात्रै बोल्न चाहन्छु तपाईँहरूलाई जे आशंका थियो हाम्रो मनमा पनि थियो साँच्चै हामीले सहज ढङ्गले महलको आपूर्ति गर्न सकिएला कि नसकिएला हामीले मलको आपूर्ति गर्न नसक्दा किसानहरू मर्कामा पर्ने हाम्रो उत्पादन घट्ने र सिङ्गो मुलुकलाई नै नोक्सान हुने स्थिति स्वभावैले रहन्थ्यो त्यसैले निकै चिन्ताका साथ निकै चासोका साथ र हामी निष्ठापूर्वक लगनशीलताका साथ यो काममा लाग्यौँ र हामीले सफलता हासिल गरेका छौँ तपाईँहरूमा खुसी साट्नको निम्ति पनि हामी यहाँ उपस्थित भएका छौँ हामीले रासायनिक मलमा अब चिन्ता गर्न नपर्ने गरी हाम्रो जुन आउँदै गरेका सिजनहरू छन् त्यो सिजनमा पर्याप्त रूपमा किसानलाई उपलब्ध गराउन सक्ने गरी हामीले त्यो आपूर्ति गर्न सक्यौँ हाम्रो तयारी त्यो ढङ्गले बन्न सक्यो मैले यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र आजका दिनमा हामी सबै खुसी छौँ र हामी सोचिरहेका छौँ दीर्घकालसम्म पनि हामीले यो समस्याको समाधान गर्नको निम्ति कसरी सकिएला हामी बहु विकल्पमा छलफल पनि गरिरहेका छौँ एकपटकको गर्जो टार्ने फेरि अर्को समस्या अर्को पटक समस्या आउने र झेल्न पर्ने जुन खालको परिस्थिति हो त्यो परिस्थिति नहोस् भन्नको निम्ति हामी सदा यो समस्यालाई समाधान गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ अनि थोरै त्यो विषयमा व्यक्त भइसकेका छ त्यसै क्रममा तपाईँलाई छोटो जानकारी गराउन पर्दाखेरि यस आर्थिक वर्षमा नेपाल सरकारको तर्फबाट हामीले एघार अर्ब बजेट यो कामको निम्ति विनियोजन गऱ्यौँ र त्यो एघार अर्ब बजेटभित्रबाट पाँच लाख मेट्रिक टन मल आपूर्ति गर्ने हाम्रो लक्ष्य थियो त्यो लक्ष्यमा हामीले यो साल आ, एक लाख सतासी हजार मेट्रिक टन आपूर्ति गरेर वितरण गरिसकेका छौँ किसानहरूलाई उपलब्ध गराइसकेको एउटा छ र त्यसका साथमा फेरि स्टकको रूपमा पनि हामीसित एक लाख बहत्तर हजार मल हामीसित आज स्टकमा छ र आउने सुनिश्चितता भइसकेको लगभग आय सराबर भइसकेको सम्बन्धित ठाउँबाट अगाडि बढिसकेको बाटामा रहिरहेको मलको सङ्ख्या भनेको दुई लाख सतासी हजार के सात हजार दुई लाख सात हजार तर्बा ठिक छ दुई लाख सात हजार सुनिश्चित भइसकेको छ त्यसो हुँदाखेरि तिन लाख उनसत्तरी हजार म्याक्ट्रिक टन हामीसँग स्टक छ भन्न मिल्ने ठाउँमा हामी छौँ आइसकेको र बाटोमा हिँडिरहेको यसलाई जोड्दाखेरि तिन लाख उनसत्तरी हजार म्याट्रिक टन हामीसित अहिले स्टकको रूपमा या ढुक्क हुने अवस्थाको मल छ भनेपछि यसले के देखियो भने हाम्रो आउने असारको जुन ट चटारो हो हामीले धान रोप्ने बेलाको जुन चटारो हो त्यो चटारोमा हामी बिना टेन्सन यो समस्याको समाधान गर्न सक्छौँ यसले यो समाधान हुन्छ हाम्रो आवश्यकतालाई पूर्ति गर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु दोस्रो तपाईँहरूले नोटिसमा राख्नुपर्ने कुरा के छ भने गत साल आएको जति हो सिङ्गो गत सालको आर्थिक वर्षमा आएको जति मल हो त्यति मल हामीले वितरण गरिसक्यौँ अब वितरण गर्ने भनेको प्लस हो गत सालभरि जति वितरण गरेका थियौँ त्यो बराबरको हामीले वितरण गरिसकेका छौँ अब वितरण भनेको गत सालभन्दा प्लसको वितरण हामीले गर्ने तयारीमा छौँ यो पनि तपाईँहरूको नोटिसमा रहोस् भनेर म स्पष्ट गर्न चाहन्छु अब थप अर्को आर्थिक वर्षको निम्ति थप आउने आर्थिक वर्षको निम्ति तिन हजार के अरे तिन लाख तिन लाख, लाख म्याट्रिक हामीले आपूर्ति गर्नको निम्ति यही महिनादेखि प्रक्रिया अगाडि बढाइसकेका छौँ यही महिनादेखि नै तिन लाख मेट्रिक टनको निम्ति आपूर्ति गर्न भनेर आउने वर्षलाई प्रक्रिया अगाडि बढाइसकेका छौँ त्यसैले अब हामी मलको सहज आपूर्तिको दिशामा अगाडि बढ्यौँ यो समस्याको समाधान गऱ्यौँ भनेर र यसमा सफलता प्राप्त गऱ्यौँ भनेर म हामी तपाईँहरूको बिचमा राख्न सक्ने भएका छौँ र हामीले पारदर्शीलाई धेरै महत्त्वका साथ हेरेका छौँ यो अलिकति बेला बखतमा कृषि मन्त्रालयमा थोरै थोरै समस्या यो चिजले खडा गर्दो रहेछ त्यसैले यसलाई पारदर्शी कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी एकदम सचेतनतापूर्वक अगाडि बढेका छौँ र अहिले तपाईँहरूलाई मैले अर्को प्रश्न गर्नुपर्ने कुरा के छ भने अबको आपूर्ति अनुमानको आधारमा होइन तथ्य र आवश्यकताको आधारमा हुनपर्छ भन्ने हामीलाई लाग्छ तथ्य र आवश्यकताको आपूर्तिको व्यवस्था गर्नको निम्ति मन्त्रालयको तर्फबाट सातै प्रदेश सरकारलाई त्यो प्रदेशको आवश्यकता कति हो भनेर हामीले माग गरिसकेका छौँ उहाँहरूसित माग गरेर त्यो आउने क्रममा छ सात प्रदेशको सबै माग आइसकेपछि अनि त्यो अनुसारको प्रबन्ध अर्को आर्थिक वर्षदेखि हामी अगाडि बढ्ने गरी हाम्रो आवश्यकताको आधारमा तथ्यको आधारमा अब आपूर्ति गर्ने अनुमानको आधारमा होइन है भनेर यो खालको काममा पनि अगाडि बढाएका छौँ सरकारको तर्फबाट अगाडि सहसचिवजीले छ छ सुन्नुभएको छ म अलिकति प्रश्न गर्न चाहन्छु सरकार दीर्घकालसम्मको समस्याको समाधानमा सचेत छ र मन्त्री परिषदको बैठकबाट अर्थमन्त्री कृषि पशुवंशी विकास मन्त्री र उद्योग मन्त्री को संलग्न रहेको एउटा टिम यसको अध्ययन गर्ने र मन्त्री परिषदमा प्रस्ताव लैजाने गरी सरकारको तर्फबाट त्यो टिम गठन गरेको छ त्यसको बैठक पनि हामी बसेका छौँ र बैठक बसिकन यिनै तिनवटै मन्त्रालयका सचिवहरूलाई हामीले त्यसको कार्ययोजना तय गर्नको निम्ति जिम्मा लगाइसकेका छौँ सचिवहरूले पनि त्यो कार्ययोजना निर्माण गरिसक्नु भएको छ र अब सम्माननीय प्रधानमन्त्रीज्यूको बिचमा हामीले त्यो सबै कार्ययोजना ब्रिफिङ गरिसकेपछि हामी मन्त्री परिषदको बैठकमा लगेर आउने आर्थिक वर्षदेखि अब कारखाना मल कारखाना खोल्ने सुरुवातमा सरकार अगाडि बढ्ने गरी हामी दीर्घकालको समाधानको निम्ति यो काम गरेका छौँ अब अल्पकालीन समाधानको निम्ति हामीले के भनेका छौँ भने परदेशहरूबाट डिमान्ड आइसकेपछि हामीलाई कुन सिजनमा कति चाहिने हो भन्ने चिजमा आधारित भएर हाम्रो कार्यतालिका निर्माण हुन्छ अनि कार्यतालिका अनुसारको आपूर्ति सहज खालको आपूर्ति नियमित आपूर्ति हुने गरी हामी त्यो दिशामा अगाडि बढ्ने अहिले भर्खरको समस्या समाधानको निम्ति त आइरहेको छ र त्यो वितरण हुने प्रक्रियामै छ हामी यसरी तिनवटा विकल्पमा तिनवटा विकल्पमा सरकार अगाडि बढेर यो समस्याको समाधान गर्ने गरी गएको छ म यही कुरा नै तपाईँहरूको बिचमा राख्न चाहन्छु हामीले जतिखेर चाहियो त्यतिखेर ल्याएर वितरण गर्न सकिन्न भनेपछि पर्याप्त रूपमा ल्याउने र प्रदेश स्तरमा हामीले मलको भण्डार को, को स्थापना गर्ने गरी त प्रबन्ध गरेका छौँ त्यसको निम्ति प्रदेश सरकारलाई पैसा पठाइदिने तयारीमा छौँ पुराना हाम्रा भण्डारहरूको क्षमता वृद्धि गर्ने मर्मत गर्ने गरेका छौँ र हाम्रा अरू खाद्य लगायतका जे जे भण्डारहरू थिए ती भण्डारहरू पनि हामी लिएर मलको स्टक गर्ने गरी हामी अगाडि बढेका छौँ